So first slide को first point, first topic is welcome to Orient's Beginners to Achievers by Ambassador Rahul Lal Digital Network System. मैले एउटा नयाँ नेटवर्क ट्रेनिङ सिस्टम डिजाइन गरेँ, रजिस्टर्ड गरेँ र त्यसको ट्रेनिङ मोड्युलहरू धेरै मोड्युलहरू तयार हुँदैछ जुन चाहिँ तपाईँहरू धेरै चाँडै नै अनलाइन पाउनुहुन्छ र बिगिनर्स टु एचिभर्स. सो यो बिगिनर्स टु एचिभर्सको लागि म सबैजनालाई एउटा के भन्न चाहन्छु भन्दाखेरि ह्यान्डको हातको तपाईँको एक्समा यो पोइन्टलाई चाहिँ भन्नुपर्छ. बिगिनर्स टु एचिभर्स, बिगिनर्स टु एचिभर्स, बिगिनर्स टु एचिभर्स. विशाल सर, बिगिनर्स टु एचिभर्स. सो हरेक डाइरेक्ट सेलिङ इन्डस्ट्रीको मान्छेहरूलाई जब हामी गोलको कुरा गर्छौँ भने कसैले गोल सेट गर्छ 10,000 रुपियाँ महिनाको इन्कम, कसैले 10 लाख रुपियाँ, 1 लाख रुपियाँ, कसैले गाडीको गोल सेट गर्छ, कसैले घरको गोल सेट गर्छ, कसैले स्टार क्रुजको गोल सेट गर्छ, कसैले राम्रो टिमको गोल सेट गर्छ, कसैले डिफ्रेन्ट टाइप्स अफ गोल सेटिङ गर्छ. तर म के भन्नु चाहन्छु भन्दाखेरि फर्स्ट कमन गोल चाहिँ हरेक डाइरेक्ट सेलिङ सेलर्सको के छ त भन्दाखेरि बिगिनर्स टु एचिभर्स. हरेक बिगिनर्सलाई यहाँनिर एचिभर्स हुनु जरुरी छ. इफ तपाईँ एचिभर हुनु भएको छैन भने तपाईँलाई कसैले सुन्दैन पनि आउने बेला टाइममा. किनभने जब तपाईँको ग्रोथै छैन भने तपाईँलाई मान्छे किन सुन्छ र तपाईँसँग किन जोइन गर्छ. र फर्स्ट थिङ, तपाईँको अगाडि जुनै पनि पोइन्ट आउँदैछ एचिभमेन्ट गर्नुको लागि, जुनै पनि मौका आउँदैछ, त्यो मौकालाई गुमाउनु भएन र त्यो मौकालाई इमिडिएटली एचिभ गर्नु पर्यो. र त्यसमा तपाईँले अहिले क्रुज टुर भन्नुहोस् कि तपाईँ 5 डायमन्ड 5 स्टार भन्नुहोस् कि 6 स्टार भन्नुहोस् कि 7 स्टार भन्नुहोस्, तपाईँले कुनै न कुनै एउटा ऱ्याङ्कलाई, कुनै न कुनै एउटा एचिभमेन्टलाई एचिभ गर्नु चाहिँ एकदमै जरुरी छ. जब तपाईँ एचिभमेन्ट गर्नुहुन्छ नि, नट ओन्ली फर मन्थली, म भन्छु कि विकली एचिभमेन्टको आफ्नो माइन्ड सेट गर्नुहोस् र एचिभमेन्ट गर्नुहुन्छ नि तपाईँले दुनियाँलाई देखाउनु सक्नुहुन्छ कि मेरो ग्रोथ हुँदैछ. जब तपाईँको ग्रोथ भएको छैन भने कसैले तपाईँलाई सुन्दैन माइ डियर लिडर फ्रेन्ड्स. सो फर्स्ट थिङ, बिगिनर्स टु एचिभर्स हुनु चाहिँ एकदमै जरुरी छ. एचिभर हुनुको बाद मात्रै तपाईँ एउटा मार्केटमा एउटा जग्गा बनाएर चाहिँ त्यहाँनिर तपाईँले ग्रोथ गर्नु सक्नुहुन्छ. सो आजको जुन सेसन छ बिगिनर्स टु एचिभर्स, यसमा हजुरहरूलाई सबैलाई यो मेरो सिग्नेचर प्रोग्राम हो र सिग्नेचर प्रोग्रामको पिपिटी हो. र सो माइन्डसेट फर सक्सेस इन ओरियन्स. ओरियन्समा सक्सेसको लागि हजुरहरूको माइन्डसेट कस्तो हुनुपर्छ, आजको टपिक, आजको सेसन यही नै छ. सो पहिलो कुरो, व्हाट इज माइन्डसेट. माइन्डसेट के हो त, माइंडसेट क्या है ना. माइंडसेट क्या है, अब क्या है, आपके और हमारे सोचने और देखने का तरीका ही हमारा माइंडसेट है. जो कई सालों तक हम लोगों ने एक ही पैटर्न में अपनी सोच को रखा है, जिसका रिजल्ट हमारा आज का माइंडसेट है. एउटै पैटर्नबाट जुन हामीले सोच बनाएर राखेको छौं, एउटै तरिका र एउटै तरिकाले सोच्ने, एउटै तरिकाले देख्ने जुन तरिका छ नि, त्यो हाम्रो माइन्डसेट भइसकेको छ अलरेडी. र यो माइन्डसेट कसरी बनिन्छ, कसरी तयार हुन्छ, त्यो अगाडिको स्लाइडमा म देखाउँछु. र यो जुन हाम्रो प्याटर्न छ, आज हामी त्यही प्याटर्नले किन सोचिरहेछ. कसैलाई नेटवर्क मार्केटिङ वा डाइरेक्ट सेलिङ इन्डस्ट्री होइन भाइ, यस्तो कुराहरू नगर्नु, यस्तो कम्पनीहरू म यस्तो गर्दिनँ है, त्यो मान्छे त्यो विषयमा किन रङ सोचिरहेछ त, उसको माइन्डसेट किन रङ छ त कुनै इन्डस्ट्रीको प्रति. कसैको विषयमा तपाईँले राम्रो र नराम्रो सोचिराख्नु भएको छ. धेरै मान्छेहरूको कुनै न कुनै कन्ट्रीको विषयमा नराम्रो उसको विचार छ, कुनै न कुनै स्टेटको विषयमा नराम्रो विचार छ, कुनै न कुनै जातिको विषयमा नराम्रो माइन्डसेट गरिरहेछ. र यो माइन्डसेट चाहिँ कस्तो प्रकारले मान्छे एउटा माइन्डको प्रोग्रामिङ बनाउँदो रहेछ, माइन्डमा कसरी चाहिँ यो गर्दो रहेछ भन्दाखेरि, इक्जाम्पल फर मानिनुहोस् फर्स्ट टाइम इन्डियाबाट, सर मेरो नेट कनेक्टेड छ, मेरो भोइस आउँदैछ नि, एकपल्ट यसरी देखाउनुहोस् त नवीन. यस सर, यस. ओके, थ्याङ्क यू. सो माइन्डसेट, अब जस्तो कसरी माइन्डसेट क्रिएट भइहाल्छ त भन्दाखेरि, मानिनुहोस् फर्स्ट टाइम कोही मान्छे तपाईँको नेपालबाट इन्डिया सिलिगुडी आयो अरे, अनि जब नेपालबाट फर्स्ट टाइम सिलिगुडी आयो, काँकडबाट छिर्नु बित्तिकै पकेट मारी भयो. अनि तपाईँको जब त्यो मान्छेको पकेट चोरी भयो, त्यो मान्छे सिलिगुडीबाट जब फर्केर नेपालमा जान्छ नि, अनि त्यति बेला एउटा कुरा चाहिँ जरुर भन्छ सबैलाई, सिलिगुडीको मान्छेहरू चोर छ भनेर, होइन. तर सिलिगुडीको सबै मान्छे चोर छ. अब कुन मान्छेले चोराए थाहा छैन. यो कुरा चाहिँ इक्जाम्पल हामीले इंडिया में कसरी दिन्छ भन्दाखेरि, पहली बार अगर कोई आदमी कोलकाता चला गया और कोलकाता के ट्रेन से अगर उतरता है और ट्रेन से उतरने के तुरंत बाद इमिडिएटली ट्रेनबाट झर्नु बित्तिकै स्टेशनमै त्यो मान्छेको पकेट मारी भयो भने त्यो मान्छेले के भन्छ भन्दाखेरि,
बङ्गाली चाहिँ चोर छ भनेर, तर बङ्गालीले चोरायो भने त्यसको के ग्यारेन्टी छ? हुनसक्छ बिहारीले चोरायो होला, हुनसक्छ त्यो मुसलमानले चोरायो होला, कुनै अर्को जातिले चोरायो, तर उसले पुरा बङ्गाल नै बदनाम गर्यो। त्यसरी नै कुनै पनि चिजको विषयमा एउटा माइन्डको थट क्रिएट गरेर मान्छेले माइन्डसेट गरिहाल्छ र एउटै प्याटर्नबाट सोच्छ कि होइन पुरा बङ्गाल चोरै हो, होइन पुरा सिलगढी चोरै हो, होइन यो यस्तो खालको चिज चाहिँ एकदम गलत नै हो भन्ने खालको जुन माइन्डसेट मान्छेको हुन्छ नि, त्यो माइन्डसेट कसरी तपाईँ तयार हुन्छ त्यो विषयमा तपाईँहरूलाई म आज भन्न गइरहेको छु। र यो माइन्डसेट इफ तपाईँहरूको विषयमा डाइरेक्ट सेलिङको विषयमा इफ तपाईँहरूको माइन्डमा नेगेटिभ थट्स छ भने म तपाईँहरूलाई भन्न चाहन्छु कि यो 25,000 देखि 1 लाख नेगेटिभ रिजल्ट नै आउनेवाला छ। इफ तपाईँको माइन्डमा पोजिटिभ थट छ भने मात्रै पोजिटिभ रिजल्ट आउनेवाला छ। र त्यो पोजिटिभ थटलाई हामी कसरी क्रिएट गरौँ, पोजिटिभ माइन्डसेटलाई कसरी बनाऊँ, त्यो विषयमा पनि हामी अगाडि बढ्नेवाला छौँ। र आज हाम्रो जीवनमा जुन पनि रिजल्टहरू छ नि, हाम्रो माइन्डसेट कसरी चाहिँ तयार हुन्छ भन्दाखेरि जुनै पनि रिजल्ट हाम्रो लाइफमा छ नि, त्यो रिजल्टको कारण के छ त भन्दाखेरि हाम्रै एक्सन हो नि त। अनि यो एक्सनको पछाडि के छ त कारण भन्दाखेरि हाम्रो फिलिङ्स हो। जुनै पनि एक्सन हामीले गरिरहेको छ आफ्नो लाइफमा, त्यसको पछाडि फिलिङ्स, र फिलिङ्सको पछाडि के छ त हाम्रो थट नै हो नि त, हाम्रो सोचाइ नै हो नि त। मानिलिनुहोस् नेपालको कुनै पनि एउटा राम्री तपाईँको के भन्छ हाम्रो एक्ट्रेस नवीन सर, नेपालको अहिले सबैभन्दा राम्री एकदम पावरफुल नम्बर 1 एक्ट्रेस को हो सर भन्नुहोस् त? सर सरलाई मन परेको धेरै जना छ, सबैलाई सबै मन पर्दैन होला सायदै हैन। अलिकति पुरानो भइसक्यो, इभन दो मलाई प्रियङ्का कार्की मन पर्छ। अच्छा प्रियङ्का कार्की, लौ सर म्याडमले सुन्नु भएको छैन होला नि सर। ओके, सो मानिलिनुहोस् प्रियङ्का कार्की एउटा राम्रो मतलब एउटा ब्युटिफुल एक्ट्रेस है नेपालको। अब प्रियङ्का कार्कीको कुनै पनि यङ केटिजहरू लाइक 17-16 टिनेजर्सको केटी 16-17-18को गर्ल्सहरू घडी प्रियङ्का कार्कीको गीतहरू मुभिजहरू हेर्दैछ है। सो हेयर कट पनि प्रियङ्का कार्की जस्तो गर्नु थाल्छ, फेरि अनुहार पनि प्रियङ्का कार्की जस्तो नै बनाउनु खोज्छ फेरि है, ड्रेसअप पनि प्रियङ्का कार्की जस्तो नै गर्न खोज्छ। भने किन? कारण चाहिँ के हो भन्दाखेरि त्यो विचार नै उसको दिमागमा के छ त भन्दाखेरि प्रियङ्का कार्की, त्यो विचारले गर्दाखेरि उसको मनमा फिलिङ्स आउँदैछ, होइन म पनि प्रियङ्का कार्की हुन्छु कि भन्ने खालको एउटा जस्तो एउटा फिलिङ्सहरू आइरहेछ। र त्यो फिलिङ्सले गर्दाखेरि उसले चाहिँ के एक्सन गरिरहेछ, हेयर कट पनि प्रियङ्का कार्की जस्तो, अनुहारको डिजाइन, ड्रेसअप, एभ्रिथिङ एक्सन पनि त्यस्तै गरिरहेछ। र लास्टमा रिजल्ट के आउँछ त भन्दाखेरि अरे तिमी त कता न कता प्रियङ्का कार्की जस्तो देखिरहेछ त भनेर त्यहाँदेखि त्यो केटी चाहिँ एकदम मख है, ओ माय गॉड म प्रियङ्का कार्की भए जस्तो पनि उसलाई फिल। सो वाइ रिजल्ट बादमा आयो, पहिला के आयो त भन्दाखेरि थट आयो, थटबाट फिलिङ्स आयो, फिलिङबाट एक्सन आयो, एक्सनबाट रिजल्ट आयो। र आज जुनै पनि हाम्रो थट क्रिएट हुन्छ, दुई प्रकारले हाम्रो ब्रेनमा थटलाई हामीले एन्टर गराउँछौँ, एउटा नोइङली, एउटा अननोइङली। नोइङली र अननोइङली जब हामी थटलाई हाम्रो ब्रेनमा एन्टर गर्छ नि, कुन चाहिँ ब्रेनको सबकन्सियस माइन्डमा गएर बसिदिन्छ तपाईँलाई थाहा छैन। र त्यो सबकन्सियस माइन्डबाट निकाल्ने कसरी, त्यसमा राख्ने कसरी, त्यो चाहिँ हामी माथि डिपेन्ड गर्छ। र यो जुन थट छ, यो थट कसरी बनिन्छ त भन्दाखेरि यो थट बन्नुको कारण अब यो थट कसरी क्रिएट हुन्छ त्यसमा पनि हामी जाउँ है। खातुनजी तपाईँको साउन्ड म्युट गर्नुहोस्। नवीन सर मेरो स्पिच बेसी स्पिड त छैन नि, ठिक छ नि सर? फ्लो ठिक छ? एकदम ठिक छ सर। लिडरहरूलाई मैले यहीँबाट एउटा रिक्वेस्ट के गर्न चाहेँ भने हजुरहरूको कसैको पनि अनम्युट छ भने त रूपा बरेलीजी म्युट गरिदिनु होला, ठिक छ, थ्याङ्क यू सो मच। सो अब यो थट हाम्रो कहाँबाट तयार हुन्छ त, कसरी हाम्रो थट बनिन्छ त है? र थट चाहिँ हामीले सुनेको नै हो कि हाम्रो इन्भाइरोमेन्ट कस्तो छ होइन, बट इन्भाइरोमेन्टले त हाम्रो अब यो इन्भाइरोमेन्टको विषयमा हामी बुझ्नु गइरहेको छ। र यो थट चाहिँ हाम्रो प्रोग्रामिङबाट सुरु हुन्छ। हामी कस्तो खालको प्रोग्राम हाम्रो ब्रेनमा हालेको छ त? इन्भाइरोमेन्ट दुई प्रकारको हुन्छ, एउटा एक्सटर्नल, एउटा इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ। एक्सटर्नल इन्भाइरोमेन्ट तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्न, बट इन्टर्नल इन्भाइरोमेन्ट तपाईँको हातमा छ, तपाईँ कन्ट्रोल गर्नु सक्नुहुन्छ। र आजको डेटमा बाहिर तपाईँको नट ओन्ली फर नेपाल, इन्डियामा पनि किडा मकोडाको तरह मान्छेहरू चाहिँ मरिरहेछ, फ्यामिलीहरू चाहिँ आफ्नो आफ्नो आफन्तलाई गुमाइरहेछ। यो चाहिँ मतलब तपाईँको यो जुन यो जुन तपाईँको सिचुएसन छ, यो चाहिँ अनकन्ट्रोलेबल, तपाईँको हातमा कन्ट्रोल छैन।
र यसले के हुँदैछ भन्दाखेरि दिनरात नेगेटिभ न्युजहरू हेर्दाखेरि तपाईँको आफ्नै बडीको इम्युन सिस्टम चाहिँ डाउन भएर जाँदैछ। तपाईँ आफ्नै भित्रबाट मोरली कमजोर हुँदै जाँदै हुनुहुन्छ। तपाईँको माइन्डसेट, तपाईँको माइन्ड प्रोग्रामिङ पनि एकदम विक हुँदै जाँदैछ। र हिजो अस्ति एकजना अङ्कल बित्नुभयो, मेरो आफ्नै ओरियन्समा चिनेको एकदम अङ्कल हुनुहुन्थ्यो, एकदमै राम्रो अङ्कल हुनुहुन्थ्यो। उहाँ चाहिँ कसरी बित्नुभयो भन्दाखेरि जस्ट उहाँलाई डक्टरले भन्नुभयो, त्योभन्दा अगाडि उहाँले नर्सहरूसँग जिस्किरहेको थियो, डिस्चार्ज हुने अवस्था पनि भइसकेको थियो। कोरोना पोजिटिभको कुरा गर्दैछु, अलरेडी डिस्चार्ज भइसकेको मान्छे, नर्सहरूसँग जिस्किरहेको मान्छे, घरको मान्छे भेटिरहेछ, ऊ पनि खुसी छ, ओके ठिक छ। बट डक्टरले के भन्यो भन्दाखेरि यहाँनिर जति पेसेन्ट छ नि त्योभन्दा चाहिँ तपाईँको चाहिँ अलिकति क्रिटिकल छ। त्यो भन्नुको बादमा त्यो मान्छे त हिम्मतै हार्दैन नि त्यहाँदेखि त। त्यसको बादमा के भयो भन्दा त्यसको दोस्रो दिन प्यारालाइसिस अट्याक गर्यो, हाफ प्यारालाइसिस अट्याक भयो। 3 टाइम उहाँलाई चाहिँ के भयो भन्दाखेरि हार्ट अट्याकको यो आयो। अनि त्यसको बादमा 3 to 4 डेजको भित्रमा उहाँले भित्रैबाट हिम्मत हारिसक्नु भयो र के भयो त भन्दाखेरि रिजल्टमा उहाँ चाहिँ 4 दिनमा बित्नु भयो। सो प्रोग्रामिङमा हामी कस्तो खालको प्रोग्राम हाल्दैछौँ त? यो कोरोना भाइरस भन्दा पनि खतरनाक भाइरस चाहिँ को छ भन्दाखेरि नेगेटिभ बोल्ने मान्छे, जो तपाईँलाई चाहिँ नेगेटिभ। अच्छा, नेगेटिभ मान्छेले किन बोल्छ तपाईँसँग? 3, 4, 5 कारण होते हैं माय डियर फ्रेंड्स। पहला कारण होता है कि लोग आपसे जलते हैं, वो चाहते ही नहीं है कि ये आदमी आगे बढ़ जाए, उसका सोच ही गलत है। वो आदमी जेलस भावना वाला हो सकता है, वो आदमी आपको बहका रहा है कि ये नहीं करना चाहिए, वो नहीं करना चाहिए। अरे यार, करना क्या चाहिए तुम तो बताओ पहले मेरे को। तो वो रङ बातें करते, रङ कुराहरू गर्छ। किन भन्दाखेरि प्रोग्रामिङ नै रङ छ नि त। सो यो प्रोग्रामबाट नै हाम्रो थट तयार हुन्छ र यो थटबाट चाहिँ हाम्रो फिलिङ्स आउँछ र फिलिङ्सबाट नै हाम्रो एक्सन हुन्छ र एक्सनबाट नै हाम्रो रिजल्ट हुन्छ माय डियर फ्रेन्ड्स। सो हामीले केमा फोकस गर्नुपर्छ भन्दाखेरि प्रोग्राममा। केमा फोकस गर्नुपर्छ? प्रोग्राममा। सो हाम्रो प्रोग्रामिङ हामीले राइट गरिरहेछौँ र रङ गरिरहेछौँ, त्यो चाहिँ हामी मात्र डिपेन्ड गर्छ। आप क्या देखते हैं, आप क्या सुनते हैं, आप क्या बोलते हैं, आप क्या करते हैं, इन सारी चीज़ों से आप क्या फील करते हैं, आप क्या महसूस करते हैं, इन सारी चीज़ों से हमारे दिमाग में धीरे धीरे वो प्रोग्राम एक स्टोर हो जाता है और उस चीज़ को हम लोग लाइफ टाइम के लिए एक थॉट, एक माइंडसेट बना लेते हैं। जैसे इमली खट्टा होता है, ये हम इमली बोलते हैं, लाइक इमलीलाई नेपालीमा शायद इमली नै भन्छ होला है, खुर्सानीले खुर्सानी नै भन्छ हैन। सो खुर्सानी पिरो हुन्छ हैन, बट यही खुर्सानी पिरो हुन्छ भनेर तपाईँले साउथ इन्डियालाई मान्छेलाई सोध्नुहोस् तो खुर्सानी कैसा होता है, तो उसको कोई फीलिंग्स ही नहीं आएगा, क्योंकि उसको पता ही नहीं है कि खुर्सानी होता क्या है। लेकिन हमारा माइंड में प्रोग्रामिंग, खुर्सानी मतलब झाल, पिरो। सो दैट्स वाई हमारे मन में खुर्सानी बोलने से थोड़ा सा फीलिंग्स आ जाता है, खट्टा बोलने से हमारे मुंह में पानी आता है, राइट। सो विनोद सर हजुरको साउन्ड म्युट गरिदिनु। सो माइन्डसेट हाम्रो जुन प्रोग्रामिङ छ, यो प्रोग्रामिङ इज भेरी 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 इम्पोर्टेन्ट माय डियर फ्रेन्ड्स। सो सबैभन्दा पहिलो तपाईँ कस्तो खालको मुभी हेर्दै हुनुहुन्छ, कस्तो खालको सिरियल्सहरू हेर्दै हुनुहुन्छ, कस्तो खालको साथीहरूसँग बस्नुहुन्छ, कस्तो खालको तपाईँ मोबाइलमा फेसबुकमा के गर्दै हुनुहुन्छ, त्यो सबैले गर्दाखेरि तपाईँको बिस्तारै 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 ए ठिकै छ, भइरहेछ, चलिरहेछ, यसरी नै सोच्दा सोच्दा तपाईँको एउटा माइन्ड प्रोग्रामिङ हुन्छ। कोई बात नहीं यार, कुछ लोग सोचते हैं कि आज की धेरै मान्छेले सोचिरहेको हुन्छ नहीं मुझे बहुत बड़ा आदमी बनना है, वो उसका माइंडसेट हो गया कि मुझे बड़ा आदमी बनना है, मुझे सक्सेसफुल बनना है, वो भी एक माइंडसेट है। और कुछ लोग बोलता है कि यार सक्सेसफुल होके भी क्या करना है, मर के तो तुम कुछ लेके जा नहीं पाओगे, वो भी एक माइंडसेट है। त्यो पनि एउटा माइंडसेट हो। मरेर मान्छे के पनि लाने होइन, त्यो पनि एउटा माइंडसेट हो। र म सफल भएर हजारौं लाखौं मान्छेको जीवनमा परिवर्तन ल्याउँछु, त्यो पनि एउटा माइंडसेट हो। सो तपाईको माइन्डसेट, माइन्ड प्रोग्रामिङ कस्तो प्रकारले गर्नु भएको छ त्यो सोच्नु पर्यो। र यहाँनिर चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईको प्रोग्रामिङ कस्तो छ त, डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा तपाईको सोच विचार कस्तो छ त, त्यो बहुत इम्पोर्टेन्ट छ माय डियर फ्रेन्ड्स। तपाईले यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको विषयमा इफ माइन्डसेट राम्रो राख्नु भएको छ भने मात्रै यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले तपाईलाई राम्रो रिजल्ट दिनेछ, नभए डाउट राख्नु भएको छ भने डाउटफुल नै रिजल्ट आउनेवाला छ। सो हाम्रो माइन्डसेटलाई हमारे माइंड को कैसे प्रोग्राम करें, हाम्रो माइंडलाई चाहिँ कसरी प्रोग्राम गरौँ त भन्दाखेरि आजको बिलिभ र ह्याबिटलाई छोडेर नयाँ बिलिभ र नयाँ ह्याबिटलाई अपनाएर आफ्नो माइन्डसेटलाई चेन्ज गर्न सकिन्छ माय डियर फ्रेन्ड्स।
तपाईँ आफ्नो जुन पुरानो बिलिभ छ र पुरानो ह्याबिट्सहरू छ त्यो आफ्नो पुरानो बिलिभ र पुरानो ह्याबिट्सहरूलाई छोडेर नयाँ बिलिभ र ह्याबिट्सहरू अपनाएर तपाईँ आफ्नो माइन्डसेट चेन्ज गर्नु सक्नुहुन्छ। यसका लागि लगातार 3 सप्ताहदेखि तपाईँले 21 दिनसम्म एटलिस्ट तपाईँले कुनै पनि एउटा ह्याबिटलाई अपनाउनको लागि त्यसमा काम गर्नु पर्यो। त्यही भएर अफर्मेसन किन भन्छ त मान्छेले? अफर्मेसन भिजुअलाइजेसन के हो त भन्दाखेरि अफर्मेसन पनि हामीले आफ्नो माइन्ड प्रोग्रामिङलाई, माइन्डसेटलाई, बिलिभ सिस्टमलाई चेन्ज गर्नका लागि हो। हामी म सफल हौँ, म अलरेडी सक्सेसफुल मान्छे हो, म अलरेडी विजयी हो, म अलरेडी तपाईँको मेरोमा इन्कम हुँदैछ, मेरो इन्कम प्रोग्रेस गर्दैछ, मेरो टिम प्रोग्रेस गर्दैछ, मेरो बिजनेस राम्रो छ। यो के हो त भन्दाखेरि एउटा अफर्मेसन के गरिरहेछ त भन्दाखेरि तपाईँको ओल्ड बिलिभ सिस्टमलाई तोडेर नयाँ बिलिभ सिस्टमलाई प्रोग्राम गर्दैछ तपाईँको ब्रेनलाई। अनि जब तपाईँको सबकन्सियस माइन्डले एक्सेप्ट गर्छ कि यस यो कुरा राकेशले, राजेशले, रमेशले जो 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 जे पनि तपाईँको नाम छ यसले बार बार यो कुरा भन्दैछ, द्याट मिन्स यही नै सही होला भनेर चाहिँ उसले त्यही हिसाबले तपाईँको बडीले रियाक्ट गर्नु थाल्छ। जस्तो हाम्रो थट हुन्छ, जस्तो हाम्रो इमोसन हुन्छ, त्यस्तै हाम्रो एक्सन, बडीले रियाक्सन पनि गर्छ। मैले अघि भर्खर नै तपाईँलाई के गरेँ भन्दाखेरि एउटा इक्जाम्पल दिएँ कि कस्तो त्यो हस्पिटलको एउटा पेसेन्टलाई डक्टरले एउटा सानो कुरा भन्दाखेरि उसको इमोसनमा हिट गर्यो, इमोसनले बडीले रियाक्ट गर्यो, रियाक्ट गर्नको लागि त्यसको बाद रियाक्ट गर्नका बादमा त्यो मान्छे के भयो त भन्दाखेरि डेड भयो त, हैन? डेड भयो। सो हाम्रो इमोसनमा हामीले कस्तो खालको मान्छेहरू भेटिरहेछ, बी अलर्ट माई डियर फ्रेन्ड्स, बी केयरफुल, बी केयरफुल। हामी कस्तो खालको साथीहरू राखेको छौँ त? दुई टाइपको साथी हुन्छ हाम्रो जीवनमा, दुई टाइपको मान्छे हाम्रो जीवनमा भेटिन्छ। एउटा तपाईँको मोटिभेसनलाई बुस्ट गर्ने, तपाईँलाई हिम्मत दिने, तपाईँलाई अगाडि बढ्नु सक्छ भनेर तपाईँलाई भन्ने खालको एउटा साथी हुन्छ। अर्को साथी हुन्छ तिम्रोबाट हुँदैन, तिमी त यस्तो चाहिँ, तिम्रो यो तिम्रो त्यो। एउटा चाहिँ एनर्जी टेकर हुन्छ, एउटा चाहिँ एनर्जी गिभर हुन्छ। हामी कस्तो खालको मान्छेलाई साथी बनाएको छौँ हाम्रोमा त्यो कुरा चाहिँ धेरै डिपेन्ड गर्छ। यस यस सारू म्याम, सारू मोक्तान म्याम, आर यू बिजी समवेयर? ओके ग्रेट। सो हजुरलाई सायद कतै तपाईँ आउटसाइड अफिसतिर हुनुहुन्छ कि जस्तो लागिरहेछ। मेबी द्याट्स वाइ यु आर कन्टिन्युसली समथिङ डुइङ, बिकज स्क्रिनमा सम पिपल ओन्ली, लाइक अहिले सञ्जय शर्मा सरलाई देखिरहेको छु है, सुरेन्द्र राणा सर पनि हुनुहुन्छ बट उहाँको स्क्रिन अफ छ। ओके, सो माई डियर फ्रेन्ड्स, हामी चाहिँ एकदम बी केयरफुल। हामी कस्तो खालको मान्छेलाई भेट्दैछौँ, कस्तो खालको मान्छेलाई सुन्दैछौँ, कस्तो खालको मान्छेसँग हामी बस्दैछौँ, त्यसको असर चाहिँ जिन्दगीमा हुनेवाला छ। र यो माइन्डले चाहिँ कसरी एक्ट रियाक्ट गर्छ त्यसको पनि तपाईँलाई एउटा स्टेज बताउँछु है। र एक्ट रियाक्टको स्टेज के हुन्छ भन्दाखेरि मानिलिनुहोस् तपाईँको ग्रुपमा कोही साथीले ड्रिङ्क गर्छ बा कोही साथीले स्मोक गर्छ र तपाईँहरूको ग्रुपमा 4 जना मान्छे स्मोक गर्दैन, 1 जना मान्छेले स्मोक गर्छ, बा 4 जना मान्छे स्मोक गर्नेवाला छ, तपाईँ 1 जना मान्छे स्मोक नगर्नेवाला छ, 4 जना मान्छे ड्रिङ्क गर्नेवाला साथी, तपाईँ 1 जना मान्छे ड्रिङ्क नगर्ने साथी। अब के हुन्छ त भन्दाखेरि उनीहरूले तपाईँलाई भन्छ, अरे यार एक बार मारो ना, कुछ नहीं होता है। मेरे साथ भी ऐसा होता है, इसलिए मैं आपको बता रहा हूँ, ये मेरा फीलिंग्स बता रहा हूँ। अरे यार एक बार लीजिए ना, कोई फर्क नहीं पड़ता है सर। तो क्या होता है, कैसे माइंड काम करता है मैं आपको बता रहा हूँ। होता यूं है कि जब आपको कोई बोलता है कि कुछ नहीं होता है तो आप उसकी बातों को सुनते और हंस के उड़ा देते हैं। क्यों? क्योंकि आपका माइंड क्या बोलता है, अरे यार ये लड़का तो ऐसा ही है। तो उसको क्या बोलते हैं, पहले उसको बोलते हैं कि देखो स्मोक करना अच्छा नहीं है, ड्रिंक गर्न राम्रो कुरा होइन, स्मोक गर्नु राम्रो कुरा होइन भनेर त्यो मान्छेलाई हामीले के गर्छ भन्दाखेरि सम्झाउँछ, बुझाउँछ। पहिलो स्टेजमा यो हुन्छ कि उसलाई भन्छ रङ छ। सेकेन्ड स्टेजमा जब तपाईँ त्यो मान्छे रेगुलर खाइरहेछ, त्यसको अगाडि ड्रिङ्क गरिरहेछ भने अनि त्यो साथीले चाहिँ सेकेन्ड स्टेजमा आउँछ। अनि सेकेन्ड स्टेज कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड स्टेजमा अरे यो मान्छे यस्तै हो भनेर है। सेकेन्ड स्टेजमा के सोचिरहेछ, त्यो मान्छे यस्तै हो, खान्छ त्यसलाई भनेर केही फाइदा छैन है। र थर्ड स्टेज कस्तो हुन्छ भन्दाखेरि थर्ड स्टेजमा चलो यार एक बार मैं भी ट्राई करके देखता हूँ ना क्या फर्क पड़ता है। और तीसरा स्टेज के बाद चौथा स्टेज में आप भी कब सिगरेट पी रहे होंगे, आप भी कब दारू पी रहे होंगे, आपको भी नहीं पता होगा। सो ये जो ब्रेन है ना, कैसे काम किया, पहले रिएक्ट किया, फिर एडजस्ट किया, फिर एक्ट किया। पहले क्या किया, रिएक्ट किया, एडजस्ट किया, फिर एक्ट किया। तो रिएक्ट जो किया क्योंकि आपको पता है कि क्या गलत है और क्या सही है। उसी तरह से जब आपकी संगति गलत होते हो त्यही तरिकाले जुन तपाईको संगति जब रङ हुन्छ नि त्यति बेला तपाईले पहिला रिएक्ट गर्नुहुन्छ, त्यसपछि एक्ट गर्नुहुन्छ, त्यसपछि एक्सेप्ट गर्नुहुन्छ अनि तपाईको जीवनमा फेरि त्यो कुराहरु कहिले हाबी हुन्छ तपाईलाई पनि थाहा हुँदैन। र अलवेज त्यही कारणले भन्छ
हाम्रो इन्डियामा राजस्थान जयपुरको एउटा 100% तपाईको 100% तपाईको यो मिन्स लाइक ट्रु स्टोरी म तपाईहरुलाई शेयर गर्न चाहन्छु है। जयपुरको ट्रु स्टोरी माइन्डसेटको कस्तो हाम्रो लाइफमा रोल छ र त्यसको विषयमा म तपाईहरुलाई भन्न चाहन्छु। र जयपुरको एकजना मान्छेको फ्याक्ट्रीमा 10 इयर्स सक्सेसफुली फ्याक्ट्री रन गरेको 10 इयर्स 10वां साल का एनिभर्सरी था, 10 इयर्स एनिभर्सरी थियो र त्यो एनिभर्सरीमा अब जब मालिकलाई बोलायो र मालिकले केक काट्ने बेलामा मालिकलाई चाहिँ त्यो म्यानेजरले सोधेछ क्या, एउटा क्वेश्चन सोध्यो कि सर आज जितने भी 10,000 वर्कर आपके अंडर में काम कर रहे हैं, इतने सारे वर्कर आपके अंडर में काम कर रहे हैं, हम सब आपसे एक ही बात जानना चाहते हैं, आप क्या आप बताना चाहेंगे? बोला क्या जानना चाहते हैं, के जान्नु चाहनुहुन्छ भनेर चाहिँ त्यो मालिकले सोधेछ आफ्नो म्यानेजरलाई। अनि म्यानेजरले सोध्यो सर तपाई पनि कुनै पनि कम्पनीमा आजदेखि धेरै अगाडि तपाई पनि एउटा लेबर भएर काम गर्दै हुनुहुन्थ्यो, त्यो कम्पनीमा तपाई लेबर भएर काम गर्दै हुनुहुन्थ्यो, आज तपाई यत्रो ठुलो कम्पनीको मालिक हुनुहुन्छ, त्यो चाहिँ कसरी हुनुभयो भनेर सोध्दाखेरि त्यो मान्छे अचम्म भएर सबैलाई हेर्दै थियो अनि हाँस्दै थियो। अनि हाँस्दाखेरि त्यो मान्छेले के सोध्यो त म्यानेजरलाई, साँच्चै तिमीहरू जान्न चाहन्छ? क्राउडलाई सबै वर्करलाई पनि सोधे के तिमीहरूले साँच्चै जान्नु चाहन्छौ कि किन चाहिँ म कसरी चाहिँ म एउटा लेबरबाट चाहिँ आजको डेटमा यत्रो ठुलो कम्पनी इन्डस्ट्रीको ठुलो मालिक भयो भनेर चाहिँ के तिमीहरू जान्नु चाहन्छौ? तपाईहरु जान्नु चाहनुहुन्छ? छोड्दिनुस् त्यो लेबरको कुरा, तपाईहरु जान्नु चाहनुहुन्छ? ओके ग्रेट, वाउ, यस। सो म तपाईहरुलाई भन्न चाहन्छु कि त्यो ओनरले चाहिँ के शेयर गर्यो। ओनरले के शेयर गर्यो त भन्दाखेरि भन्यो जब म लेबर थिएँ त्यति बेला म कहिले पनि आफूभन्दा तलको मान्छेहरूसँग बेसी म टाइम बिताउँदिन थिएँ, आफूभन्दा ठुलो मान्छेसँग मात्रै उठ बस गर्थेँ। अपने से बड़े लोगों के साथ ही मैं उठता बैठता था और जब मैं अपने से बड़े लोगों के साथ उठता बैठता था तो उस वक्त मैं उन लोगों के सामने बुड़बक बन जाता था। बुड़बक, यु नो बुड़बक, मूर्ख है, मूर्ख जस्तो मलाई फिल हुन्थ्यो किनभने उनीहरू धेरै धेरै ठुल्ठुलो कुराहरू गर्थ्यो, यति इन्डस्ट्री यो कुरा त्यो कुरा, अनि तिनीहरूको अगाडि म बसेर मुख पनि खोल्नु मलाई डर लाग्थ्यो कि म केही भने यिनीहरूले मजाक उडाउँछ होला भनेर चाहिँ म त्यति बेला मूर्ख भएर बस्थेँ। तर जब म उठ्थेँ नि त्यति बेला एउटा ज्ञानी भएर उठ्थेँ म है। जब म बस्थेँ मूर्ख भएर बस्थेँ, उठ्थेँ म ज्ञानी भएर उठ्थेँ, अनि त्यही ज्ञानले गर्दाखेरि आज म यति ठुलो इन्डस्ट्रीको मालिक छु भनेर भनेको छ। र यो संगतिको असर र यो हाम्रो इन्भाइरोमेन्टको असर हाम्रो ब्रेनमा कसरी हुँदो रहेछ यो स्टोरीले आई होप तपाईहरुलाई चाहिँ बुझ्नुभयो होला। सो अलवेज बी केयरफुल। जो मान्छे हताश निराश उदास छ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा टाइम लिमिटेसन राखेर उसलाई मोटिभेसन दिनुपर्छ। त्यही मान्छेसँग डुल्नु थाल्नुभयो भने भोलिको दिनमा होइन ठिकै हो दुनियाँ त यस्तै छ, सबै मरिरहेछ, पैसा लिएर कहाँ जाने, संसारमा कोरोना छ, कुनै के छ कुनै के छ, नेपाल कहिले उभो लाग्दैन, केपी ओलीले के गरे रे, प्रचण्डले नेपाल खायो अरे, कुनै के भयो अरे, कुनै के। अब लु तपाईले के गर्नु सक्नु, तपाई के नेता हुनुहुन्छ त? तिमी नेता छौ भने यहाँ दमकमा बिर्तामोडमा झापामा बसेर किन डायलग मार, तिमी काठमाडौँ गएर त्यो पार्लियामेन्टमा कुरा गर न, यहाँ किन बोलेको हैन र? सो त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईले के गर्नु पर्यो त भन्दाखेरि नेपालको त्यही पुरानो स्टाइल, नमस्ते सर अलिकति म बिजी छु बादमा कुरा गरौँ है भनेर चाहिँ नमस्ते भनेर चाहिँ निक्लिहाल्नु। नभए लाइफमा चाहिँ तपाईको त्यो ब्रेनको प्रोग्रामिङ खराब भयो भने तपाईको जिन्दगी पनि त्यही केटा जस्तो हुनेवाला छ। सो बी केयरफुल। सो नाउ हामी अगाडि बढौँ। सो माइन्ड प्रोग्रामिङको यसरी नै हाम्रो जीवनमा असर हुनेवाला छ र आफ्नो पुरानो बिलिफ सिस्टम र पुरानो जुन हाम्रो सोच छ त्यसलाई चाहिँ तोडेर हामी नयाँ बिलिफ सिस्टम नयाँ सोचलाई अपनायो भने, नयाँ ह्याबिटलाई अपनायो भने चाहिँ हामी चाहिँ हाम्रो लाइफस्टाइल हाम्रो माइन्ड प्रोग्रामिङ चाहिँ चेन्ज गर्न सकिन्छ। र कस्तो कस्तो माइन्डसेट हुनुपर्छ त भन्दाखेरि दुई टाइपको माइन्डसेट हुन्छ, एउटा चाहिँ ग्रोथ माइन्डसेट, अर्को चाहिँ फिक्स्ड माइन्डसेट। यो ग्रोथ माइन्डसेट कसरी हुन्छ र फिक्स्ड माइन्डसेट कसरी हुन्छ? फिक्स्ड माइन्डसेट कस्तो खालको मान्छे हुन्छ? आई नो एभ्रिथिङ, मलाई सबै थाहा छ, तिमी मलाई नसिकाऊ। यो नेटवर्क मार्केटिङ भनेको, यो डाइरेक्ट सेलिङ भनेको मान्छेलाई लुट्ने काम हो, टोपी लगाउने काम हो, मान्छेलाई मूर्ख बनाउने काम हो हैन? यो डाइरेक्ट सेलिङ भनेको यस्तै हो। र फिक्स्ड माइन्डसेट भएको मान्छेहरूको जिन्दगीमा निराश उदास हताश सबै कुरो हुन्छ। र ग्रोथ माइन्डसेट के गर्छ त भन्दाखेरि हरेक कुरा लर्निङ गर्छ, सिक्छ, त्यो भित्र गहिराईमा जान्छ अनि त्यो मान्छे ग्रोथ गर्छ आफ्नो जीवनमा। र दुई टाइपको माइन्डसेट हुन्छ।
तपाईँ फिक्स्ड माइन्डसेट राख्नुहुन्छ कि ग्रोथ माइन्डसेट राख्नु चाहनुहुन्छ त्यो तपाईँमाथि डिपेन्ड गर्छ र ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेटको माथि हामी बादमा क्लास गर्छौँ। अहिले फिलहाल चाहिँ फर्स्ट माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि विनिङ माइन्डसेट। विनिङ माइन्डसेट कस्तो छ भन्दाखेरि हाम्रो माइकल फेल्प्स है, आज यो मान्छे माइकल फेल्प्स चाहिँ यो कसरी चाहिँ स्विमिङको इन्डस्ट्रीमा स्विमिङको जुन ओलम्पिकमा यति गोल्ड मेडल्सहरू ल्यायो, उहाँ जतिको गोल्ड मेडल वर्ल्डमा कसैले पनि ल्याएन। यो माइकल फेल्प्सले यो स्विमिङको भूत चाहिँ कहाँबाट सवार भयो त यो मान्छेलाई भन्दाखेरि माइकल फेल्प्सको मम्मी पापाको जब झगडा हुन्थ्यो नि, त्यो झगडाको फ्रस्ट्रेसनले गर्दाखेरि यो मान्छे चाहिँ के गर्थ्यो भन्दाखेरि पानीमा टाइम बिताउँथ्यो र एक दिनमा 8-8 घण्टा 10-10 घण्टा 8-8 घण्टा 10-10 घण्टा पानीमा स्विमिङ गर्थ्यो मान्छे। त्यति बेलासम्म मान्छे पानीमा बस्यो भने लगातार बडी फुल्छ, तर यो मान्छे कस्तो खालको डेडिकेसन, कस्तो खालको पागलपन, कस्तो खालको रिस, कस्तो खालको जिद होला यो मान्छेभित्र, अनि यसरी चाहिँ उसले गर्न थाल्यो। र जब उसले स्विमिङमा पुरा टाइम दिन थाले त्यही हिसाबले उसको बडीको स्ट्रक्चर पनि डिजाइन हुँदै गयो। अनि तपाईँ पनि जब कुनै पनि इन्डस्ट्रीलाई राम्रोसँगले जान्नु चाहनुहुन्छ, त्यो इन्डस्ट्रीको हिरो बन्नु चाहनुहुन्छ, त्यो इन्डस्ट्रीको विनर बन्नु चाहनुहुन्छ भने तपाईँको माइन्डसेट चाहिँ विनिङ माइन्डसेट गर्नुहोस्, माइन्डसेट तयार गर्नुहोस् कि यस आई क्यान, म गर्नु सक्छु। र त्यो इन्डस्ट्रीको विषयमा बुझ्नु पर्यो, त्यसको विषयमा तपाईँले हेभी लेभलको नलेज लिनु पर्यो। त्यो नलेजले तपाईँलाई कन्फिडेन्स दिन्छ र जब तपाईँको हातमा नलेज, तपाईँको साथमा नलेज र कन्फिडेन्स हुन्छ नि, हरेक मान्छेले तपाईँको साथमा जोइन गर्नको लागि तयार हुन्छ माइ डियर फ्रेन्ड्स। सो फर्स्ट माइन्डसेट इज विनिङ माइन्डसेट, एकदम जरुरी छ। सेकेन्ड माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि हाउ टु क्रिएट विनिङ माइन्डसेट। यसको 5 वटा पोइन्ट म तपाईँलाई राख्न चाहन्छु। फर्स्ट 5 बेस्ट वेज टु डेभलप योर अ विनिङ माइन्डसेट है। 5 सर्वश्रेष्ठ तरिका एक विजेता मानसिकता विकसित करने के लिए, विजेताको मानसिकता तयार गर्नको लागि 5 वटा सर्वश्रेष्ठ फर्मुला तपाईँलाई रिजन पोइन्टहरू म भन्नु गइरहेको छु। र पहिलो पोइन्ट चाहिँ के छ भन्दाखेरि नम्बर 1 पोइन्ट यहाँनिर छ तपाईँको फोकस अन विनिङ नट विनर्स। हामी हताश उदास निराश कहिले हुन्छ त भन्दाखेरि अरूको अचिभमेन्ट देखेर उदास हुन्छ। फल्नाले यो गरिसक्यो, सुमित गौतम कहाँ पुग्यो, नवीन सर कहाँ पुगिसक्यो, फल्ना लिडर कहाँ, म त भर्खर अहिले स्टार्ट गरेको छु भने तपाईँ त्यसरी सोच्नुभयो भने तपाईँको ग्रोथै हुँदैन। तपाईले विनिङ माथि तपाईको फोकस हुनु पर्यो नि त। तपाईले गर्नुपर्ने काम के हो र तपाईँ कहिलेसम्म गर्नुपर्ने हो र तपाईँ कतिको एफर्ट दिनुहुन्छ, तपाईको एक्सन प्लान के छ, तपाईको स्ट्र्याटेजी के छ, तपाईको स्किलहरू के छ, त्यसमा तपाईले फोकस नगरेर तपाईँ विनर्सहरूलाई हेर्दै बस्नुभयो भने तपाईको डेट चाहिँ छिटो हुन्छ यो इन्डस्ट्रीमा। रेस मुभीमा सैफ अली खान र त्यो अक्षय खन्नाको मुभी त्यो रेस हैन, त्यो रेस मुभीमा अक्षय खन्ना जब लास्ट मोमेन्टमा एक्सिडेंट भएर मर्छ नि, त्यति बेला आमिर खानले भन्छ पता है वो आज क्यों एक्सीडेंट में मर गया बोला, क्यों वो आज एक्सीडेंट किया बोला। तो एक्ट्रेसले सोधेछ क्यों बोलता है, तो बोला मैं आज इसलिए जीत गया क्योंकि मैं अपने रास्ते को देख रहा था और वो इसलिए हार गया क्योंकि वो बार बार मुझे देख रहा था। तो जब हामीले अरु कसैमा फोकस नगरेर हामी आफ्नो बाटोमा फोकस गर्ने मात्रै उभो लाग्नेछ लिडर्स। कसले के गर्दैछ, कहाँ गर्दैछ, के गरोस् त्यो उसको लाइफ हो। आज कसैले आफ्नो एउटा म नयाँ कुनै कुरा स्टार्ट गर्छु भने उसले सोचेको छ भने उसको माइन्डसेट हो नि, त्यसमा तपाईले किन भिड लगाउन जानु भएको। तपाई यहाँबाट प्लेटफर्म चेन्ज गर्ने हो भने सोच बनाउनु भएको छ भने ल ठीक छ नि त, तपाई पनि एउटा आफ्नो एउटा इन्डस्ट्री खडा गर्ने एउटा आँट लिएर निक्लिनुस् न त। यो ऑडियन्सले बनाएको छ नि त मान्छेलाई त्यो लेभलको। त तपाई त्यो लेभलको सोच नराखेर ए फल्ना लिडर पछाडी कुद्यो भने यस्तो हुन्छ चिल्ला, तपाई चाहिँ के हुनुहुन्छ, तपाई पनि त लिडर हुनुहुन्छ नि त। तपाई लिडर हुनुहुन्छ भने तपाई आफ्नो एउटा पहिचान बनाउनु चाहिँ जरुरी छ मार्केटमा, राइट लिडर्स। सो जित्ने पर ध्यान दे, विजेता पर्ने जित्नुमा ध्यान दिनुस्, विजेता माथि हैन। बी विलिङ टु डु वाट एभर इट्स टेक्स हैन। अब यसको लागि तपाईलाई जे पनि गर्नुपर्छ, जे पनि इन द सेन्स कसैको टिम चुराएर, कसैको पेमेन्ट उठाएर उलाई प्रोडक्टै दिएन, मतलब गलत सलत बाटोबाट हैन, राइट वेमा यसको लागि जे गर्नुपर्छ र त्यो गरेर चाहिँ त्यो तपाईले अचिभमेन्ट गर्नुपर्ने हुन्छ माय डियर फ्रेन्ड्स। सो थर्ड नम्बर पोइन्ट के छ भन्दाखेरि
थर्ड नम्बर पोइन्ट आउँछ तपाईको धैर्य राख्नुहोस्, ह्याभ पेसेन्स, बी पेसेन्स, ह्याभ पेसेन्सफुल हुनुहोस्। सोच्नुहोस् त थॉमस अल्वा एडिसन मान्छे आत्तिएको भए चाहिँ के बल्ब बनिन्थ्यो र? अनि त्यो मान्छे बनाएको फेल भएकै छ, बनाएकै छ, फेल भएकै छ। तपाईँ केएफसी को मान्छे, यसलाई थाहा छ तपाईँले कतिपल्ट त्यो मान्छे आफ्नो फ्रेन्चाइजी दिनको लागि कतिपल्ट त्यो मान्छे घुमिरहेको थियो र कति हजार मान्छे त्यसलाई, हजारौं मान्छे त्यसलाई रिजेक्ट गरेको थियो केएफसी को फ्रेन्चाइजी जब बाँड्न गएको थियो। आज केएफसी को एउटा ब्रान्ड छ नि त, वर्ल्ड वाइड एउटा केएफसी बिग ब्रान्ड भएको छ। तर त्यही केन्टकी फ्राइड चिकन, केएफसी, मैकडोनल्ड्स स्टार्टिङ फ्रेन्चाइजीको लागि यिनीहरूलाई धेरै पापड पोल्नु परेको थियो है। तर आजको डेटमा यो मान्छेहरू चाहिँ पेसेन्स राखेर काम गरेर मात्रै त्यहाँसम्म पुगेको छ र आफ्नो अपने सपने पर विश्वास रखे, बिलिभ इन योर ड्रिम्स। तपाईँ आफ्नो सपनामाथि बिलिभ चाहिँ राख्नुपर्छ माइ डियर फ्रेन्ड्स। तपाईँको जुन सपना छ त्यो सपनालाई चाहिँ यताउता नगर्नुहोस्, चाहे दुनियाँ यतादेखि उता भओस्, नो प्रब्लम। तर सपना भनेको चाहिँ हाम्रो फ्युल हो। हामी जुन पावरफुल गाडी भेहिकल छौँ नि, हाम्रो फ्युल भनेको चाहिँ हाम्रो ड्रिम हो। र पावरफुल ड्रिम चाहिँ तपाईँ त्यो ड्रिममाथि विश्वास राख्नुहोस्, त्यो ड्रिमलाई फुलफिल गरेर नै यो संसार छोड्ने हो भनेर त्यो सोच राख्नु पर्यो। अपने मन को सकारात्मक सफल विचारों को खिलाए। डेली फिड योर माइन्ड विथ पोजिटिभ मेटेरियल्स। पोजिटिभ मेटेरियल्स भनेको के हो त? पोजिटिभ भिडियोज, पोजिटिभ अडियोज, जुम मिटिङ, बुक्सहरू, पोजिटिभ इन्भाइरोमेन्ट आफै क्रिएट गर्नुहोस्। र यो पोजिटिभ कुराहरू जब तपाईँ आफ्नो भित्र राख्नुहुन्छ, लिनुहुन्छ नि, यही पोजिटिभ कुराहरू तपाईँको खाना भोजन हो तपाईँको ब्रेनको लागि। बुझ्नुहुँदैछ लिडर्स? बुझ्नुहुँदैछ?